सम्पूर्णमा नमस्कार र आज चाहिँ हजुरहरू समक्ष मिरिकको एकजना उत्कृष्ट वुड क्राफ्टिङ गर्नुहुने एकजना अङ्कलको छोटो सितको भेटघाटमा उहाँसितको वार्तालाप लिएर यो छोटो ब्लग प्रस्तुत गरिरहेको छु। ब्लग हेरेर हजुरहरूलाई के कस्तो लाग्छ दया गरेर लाइक कमेन्ट सेयर साथै सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। धन्यवाद। र आज चाहिँ हामी बुधबारे हाटमा आएका छौँ र यहाँनिर आइपुग्दा चाहिँ हामीले यहाँ अङ्कलले आफ्नै हातले क्राफ्ट गर्नु भएको सामानहरू चाहिँ यहाँनिर बिक्रीमा राख्नु भएको रहेछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। पेन्टिङ है, पेन्टिङ यो चाहिँ ह्यान्डमेड ए ए हजुर यो सबै आफै गर्नुभएको नि है तपाईँले? सबै आफै ए हजुर हजुर त्यो त भनेको है। यो हेर्नुहोस् सर ह्यान्डमेड कसरी है रौडिस बाइक अरे यहाँ चाहिँ सबै ह्यान्डमेड ती उत्कृष्ट है कलाकारिता। यसलाई के भन्छ सर? हस्तशिल्प होइन? हस्तशिल्प हजुर। हस्तशिल्पको चाहिँ अब काष्ठ र अङ्कल नमस्कार है। तपाईँकोमा यसको लागि है अब टाढाबाट आउनेहरूले पनि यो मेरो भ्लग त हेर्नुहुन्छ होइन प्रायः नै। र तपाईँसम्म आइपुग्नुको लागि अब सधैँभरि त तपाईँ यहाँ अब राख्नु हुँदैन है, तपाईँ पनि व्यस्त हुन्छ यहाँ हाम्रो। र तपाईँसम्म आइपुग्नुको लागि चाहिँ अब तपाईँको एड्रेस त मिरिक, अब हामी त राम्रो परिचित छौँ है। मिरिक थाना लाइन वार्ड नम्बर 3 नियर मिरिक म्युनिसिपालिटी नगरपालिका अफिस ल्यान्ड रिफर्म अफिस मिरिकको छेउमा है। तपाईँको अब यो अलिकति बस्दिनँ उयो छ है तपाईँको यो आर्ट एन्ड क्राफ्ट कारखानै छ। वुडपेकर फर्निचर नाममा छ। वुडपेकर बुद्धिस्ट वुडन ह्यान्डिक्राफ्ट छ। वुडन ह्यान्डिक्राफ्ट है हजुर। थाना लाइनमा। अनि मेरो नाम पुजन घिसिङ हो। पुजन घिसिङ। तपाईँको कन्ट्याक्ट नम्बर पनि दिनुहोस् न। थाना लाइन है, कन्ट्याक्ट नम्बर चाहिँ 9734 003803। तपाईँहरूले अब अर्डरमा दिँदा पनि भयो? अर्डरमा हाम्रो विशेष गरेर चाहिँ हाम्रो छेसुमको काम हुन्छ। छेसुम लासेमहरू छेसुम चोक्चीको विशेष काम हुन्छ। त्यसको चाहिँ हाम्रो अर्डरमा मात्रै चल्छ है। ए हजुर। अहिले पनि अब तपाईँले सोलिड लासेम हजुर एकदमै के भन्छ सर? लासेमको अर्को छैसम त्यहाँदेखिको लिएर तपाईँहरूले यस्तो है जम्मै चिज बनिन्छ प्रायः। ए हजुर। बुद्धिस्ट आर्टको चाहिँ जम्मै चिजै बनिन्छ हजुर। यो चाहिँ अब तर कुरा थुप्रै छ यहाँ फेरि है। अब जस्तै चाहिँ हाम्रो बुद्धिस्ट धर्ममा धेरै प्रकारको मान्छे छ हजुर है। कसैलाई चाहिँ छेसुम मात्रै चाहियो, उसलाई कुनै त्यसको भित्री आन्तरिकै चाहिएन। टिबेटन आउँछ, आफ्नो आफ्नो देवदेवता पालेको हुन्छ। जस्तै अब नागार्जुन जो हाम्रो सिद्धार्थ गौतम बुद्ध उहाँ तपस्या लिँदाखेरि तल गयामा जो सातमुखको सर्पले छोपेको थियो त्यो नागार्जुनलाई मान्छ, उसको स्थान फाल्टै हो। कसैले छुङको मात्रै मान्छ, त्यो उसको स्थान फाल्टै हो। कोही गुरु मात्रै मान्ने त्यो भित्रबाट छ। हाम्रो चाहिँ सजिलो छ कि होइन, छेसुम भन्दै इष्टदेव त्यसले गर्दाखेरि त्यो है। तपाईँलाई छैसम लासेम है एउटै हो, पारिभाषिक शब्द हो होइन? पारिभाषिक शब्द हो, सिनोनिम है। त्यो अर्डरमा दिएपछि एउटा लासेम बनाउनुको लागि कति दिन उयो लाग्छ? कति दिनमा चाहिँ तपाईँले रेडी गर्नु सक्नुहुन्छ? हेरी छ। कसैले रुमलाई डल्लै रुमलाई हेरेर बनाउँछ। ए साइज अनुसार। कसैले फेरि तीनटा मूर्ति सानो राख्नु लागि सानो सिस्टम बनाउँछ है। कसैले फेरि अब त्यो
त्यो छेसुङमा चाहिँ बनाइसक्यो हल जस्तो बनाएर वरिपरि यता लामा बस्ने यता मानिपा मेमेहरू है बस्ने बिचमा सेवा गर्ने ढेउ गर्ने जग्गाहरू लैने बस्ने जग्गाहरू त्यसको पछाडि फेरि बाहिर जुत्ता राख्नेसम्म हुन्छ हाम्रो चाहिँ जुत्ता त्यहीँ खोल्यो त्यही माथि अर्को टेकेर जान्छ मैले 4-5 ठाउँ देखिसकेको छु जुत्ताहरू ऱ्याक आफ्नो आफ्नो बनाइदिएको है त्यो चाहिँ हामीले विशेष बन्दोबस्त गर्नुपर्छ हाम्रो जातिले पनि अब जस्तै अब थुप्रै छ कुरो अब यो छोइमी बाल्ने घर यो भन्नुभएको रहेछ है यसको चाहिँ कति छ तल्लो 1500 छ 2000-2500 छ है आफ्नो आफ्नो छ हजुर सबै गोल्डिङ छ हजुर छोइमी बाल्ने यो बोकेर हिँड्दा पनि हुने यसो झुन्डाउँदा पनि हुने यो चाहिँ बुद्धिस्ट धर्मलाई एकदम इम्पोर्टेन्ट हो किनभने बेलुका 6 बजी बाहिर आउटलाइटको बत्तीहरू बोलिरहेको हुन्छ झ्याप्पो इलेक्ट्रिक जान्छ त्यहाँनिर पुतलीहरू दुनियाँभर प्राणी नाचिरहेको हुन्छ उज्यालोमा झ्याप्पो बत्ती जाने बित्तिकै सिधा छोइमीमा गएर तातो तेलमा डढेर आगोमा डढेर मर्छ ठुलो पाप भयो त्यसलाई चाहिँ विशेष गरेर यो राख्नु पर्यो अर्को कुरो यसले अर्को कुरो के गर्छ रातमा हामी त मस्त निदाएको हुन्छौँ मुसा त अब त्यो छेसुमा त अनेक किसिम चढाएको छ खानु आउँदा छोइमी ढालिदियो भने घर सफा भएको थाहा पाउँदैन त्यसको पश्चात त्यसको माथि मानी खोर्लो भन्ने एउटा कागजको मानी घुम्ने हुन्छ त्यो लगाउँदा चाहिँ दिनमा कतिवटा भुलहरू गरेर मानिस भुल बिना त भुल नगरिकन त मान्छे नै हुँदैन हो नि है त्यो भुललाई पनि क्षमा पाउनुको लागि चाहिँ त्यो मानी खोर्लो घुम्नु परेको छ अर्को कुरो त्यो जुन चाहिँ बत्तीबाट गएको कालो ज्वालो त्यो ज्वालोलाई डिभाइड गरिदिन्छ एक ठाउँ कालो हुनु दिँदैन यसको विशेष बुद्धिस्ट धर्मले जान्नुपर्ने कुरो चाहिँ छोइमी घर र छेसुङमा छो चढाएर बासी बनाउनु पनि परेन 7 बेला पानी चाहिँ नबिर्सोस् चढाउ भनेको छ है हजुर त्यतिहरू चाहिँ त्यति छैन भगवान् बुद्धको पनि खर्च त बेसी छैन है र यति राम्रो तपाईँको यो कलाकारिता यो शिल्पकला चाहिँ तपाईँले कति वर्षको उमेरदेखि चाहिँ सुरु गर्नुभएको यो तपाईँको म 80 सालदेखिको स्टार्ट भएको त्यति बेला तपाईँ कतिको एज कति थियो होला तपाईँको त्यति बेला म तपाईँको त्यो 20 वर्षको थिएँ धेरै अगाडि है भर्खर यो टिनेज क्रस गरेर चाहिँ है 20 पनि 18 मा थिएँ टिनेजमै कोही समयदेखि रहेछ है त्यति बेला यस्तो हुन्छ नि मान्छेलाई फेरि हामी सिधै कुरा गरौँ हामी पहाडमा प्राय गरिबकै छोरछोरी हुन्छौँ ठिकै हो अनि त्यति बेला त्यही ढुङ्गा माटोको काम गर्दाखेरि एकजना त्यो मलाई भगवान्ले त्यहाँ पुऱ्याएको होला त्यसै सानोतिनो केटाले एकदम राम्रो कलाकारिता देखाउँदा चाहिँ मलाई चाहिँ त्यो दिन चाहिँ ढुक्क त एउटा पृथ्वीको बुझ मात्रै रहेछस् त्यही खोज भन्दा चाहिँ म पनि योपट्टि लागि पठाएर चाहिँ त्यो हरेक चिजहरू गर्दै जाँदा एकजना बुढी बोजूले भन्थ्यो भनेको सुनेको मलाई तैँले केही गर्छस् पछि भन्थ्यो भन्नु चाहिँ केही त गर्नु सकिएन काठ चाहिँ गयो अब यो त अब के भन्छ यो सोच्नै नसक्ने कुरा हो नि त यो साधारण विवेकले चाहिँ यो काम नगर्ने कुरा हो नि त यो कठिन कार्य हो नि त एकदम काठलाई खोपेर यति दामी डिजाइन है अब योहरू हेर्नुहोस् यो कहाँ सजिलो छ योहरू यसलाई चाहिँ के भन्छ अङ्कल मेमे यो चाहिँ तपाईँको हाम्रो लक्की साइन है टसिटाके अष्टमङ्गल यसको नाम चाहिँ छेदुङ भन्छ छेदुङ हजुर छेदुङ चक्र कालचक्रहरू भयो अष्टमङ्गलको रूपहरू यिनीहरू प्राय सिक्किमको क्यालेन्डरतिर सिक्किम त के यो है पहिला सिक्किमको कता कुरा छ यो कसरी राख्ने यस्तो रहेछ ए हजुर यसमा पनि बुझ्नुपर्ने कुरा छ बुद्धिस्ट धर्ममा पनि तपाईँको नेपालको फाल्टो कोरियाको फाल्टो जापानको फाल्टो चाइनाको त्यस्तो हुन्छ है इन्डियाको फाल्टो सिक्किमको अलिकति भिन्नता दार्जिलिङको अलिकति भिन्नता छ यो चाहिँ फलो गर्नुपर्छ हामीले हजुर यस्तो रहेछ एकदमै है शुभकामना तपाईँलाई धेरै धेरै है यो अरूलाई पनि यो दीपावलीको शुभ उपलक्ष्यमा है तपाईँलाई धेरै धेरै के अरे शुभेच्छा मङ्गलमय शुभकामना है तपाईँको यो कार्यलाई है ईश्वर भगवान् गौतम बुद्धले तपाईँलाई यस्तै अगाडि अझै प्रगति मान्छेको त उमेर सुमेर यो आर्ट एन्ड क्राफ्टमा त यो कलाकारितामा त उमेर
हुँदैन होइन यो चिज भन्दाखेरि तपाईँको उहाँकै देन हो हजुर किनभने जब मैले यो माथि टिबिटेन गुम्बाको जुन चाहिँ छोडिदिन्छ मानिस छोडिदिन्छ त्यो मैले सक्सेस गरेँ ए कहाँको भन्नुभयो टिबिटेन बोकारको ठुलो मानिस छ नि तपाईँको भित्र तल बाहिर ए हजुर तल जन्मदेखि तुप्पासम्म मेरो हातको हो यो बोकार मोनेस्ट्री देउसे डाँडा मिरिकको हजुर हजुर त्यो गर्दाखेरि चाहिँ मलाई सत्य कुरामा यो भएको ठुलो कुराहरू हो 6 फुट अग्लो एउटा लामा दारी जुङ्गा यति लामो केस भएको बक्खु लगाएको लामा आएर मलाई हातमा काष्ठकला देखाउनुहुन्थ्यो 3 महिना लगभग देखाए मलाई मैले एउटा छिसो तयारी मतलब त्यहाँ आएर सपनामा ए सपनामा रात त्यसको पश्चातपछि उहाँ जब मैले अलिकति काम गर्नु थालेँ उहाँलाई थाहा भयो कि यसले अब गर्छ भन्ने भयो भगवान् त हो भगवान् त्यो पुरानो ग्यास दोकानको बाटो छ नि त्यो यस्तो माथिबाट यस्तो टर्निङ त्यहाँ चाहिँ हरियो जीपमा चाहिँ यति यति केस भएको साधु हात हलाउँदै गएको दिन्छ उहाँलाई जति सम्झेर सपनामा उहाँलाई जति सम्झेर शुद्ध पनि देख्दिनँ आजकल कति तृष्णा लाग्छ क्या हुन्छ है यो म यो तपाईँको जो भिडियो बनाइरहेछु नि यो चाहिँ भ्लग म हाल्दाखेरि पोस्ट गर्दाखेरि कुनै आपत्ति त के यो त पोजिटिभ हो राम्रो एउटा यो चाहिँ किन अब हामी भाइरल हुनु भन्ने पनि केही पनि होइन कि तर एउटा कलाकारितालाई एउटा हाइलाइट गर्ने तपाईँले बनाएको यति राम्रो उत्कृष्ट यो कलाकारितालाई अरू ठाउँतिर पनि होइन प्रदर्शन होस् होइन अब परिचित होस् मिरिकको नाम पनि एउटा हामीभित्र पनि है यति राम्रो शिल्प कलाकारहरू हुनुहुन्छ भन्ने एउटा मैले देखाउन चाहेँ है र तपाईँले मलाई टाइम दिनुभयो त्यसको लागि एकदमै धन्यवाद है आशीर्वाद पनि दिनु हामी त एकदमै सानो छोरा समानै हो सानो भाइ हो है हुन्छ अङ्कल थ्याङ्क यू ड्राई फ्रुट नरिवलहरूदेखि लिएर ओखरहरू काजु बदामहरू राख्नुभयो रोटीहरू राख्नुहुन्छ यो एउटा छ तपाईँको फेरि हाम्रो यो चाहिँ युज गर्दा पनि हुने रहेछ यो टेलिफोन भयो यो के हो टेबल ल्याम्प यहाँनिर हजुर के गर्नु म घिसी हो यो काठपात घिसाउनु घिसिङ है हजुर आफै यो हजुर हाम्रो मेरो एउटा सानो